तपाईँ कति चिन्ता नमान्नुहोस् किनभने चिन्ता नै चिता हुन्छ रोग भनौँ भनेको नै चिन्ता हो सरकार मर्नुपर्छ हक हो के डराउनु किन डराउनु तर मरिसकेपछि सुख पाउने काम गर्ने पट्टीमा चाहिँ लाग्नु पर्यो मर्छु नै भनेर डराउने चाहिँ काममा लाग्नु हुँदैन सरकार मर्छु नै भन्ने कुराको डर चाहिँ मानेर सधैँ निर्वाह हुन सक्दैन मरिसकेपछि सुख समृद्धि पाउने काममा तपाईँ लाग्नु पर्यो सुख समृद्धि पाउने भनेको भगवानको हरिनाम संकीर्तन नै हो केही छैन भनेर तपाईँ चिन्ता मान्नु हुँदैन सरकार सबै कुरा तपाईँसँगै छ केही कुराको नोक्सान भएको छैन अब एउटै नोक्सान तपाईँको यो देह नष्ट नोक्सान हुन्छ भन्नुभएको होला अब यो बासांश जीर्णानि यथा विहाय भनिकन शास्त्रले युक्ति गरेको छ पुरानो कपडालाई फालेर नयाँ कपडा लाउनै पर्ने नै हुन्छ शरीर पनि थोत्रो हुन्छ नष्ट हुन्छ अर्को शरीर तयारी हुन्छ के को चिन्ता हो शरीरमा सबै कुरा तपाईँमा व्यापकता देखेको छु केही कुराको खाँचो देख्दिनँ किनभने देखेन सत्याम चितौ मुख्यम कसिको प्रयासैरे बाहु सुसिद्धि उपवरणै किम सत्याञ्जल किम पुरुधान्य पात्रा दिग्वद कलादौ सती किम दुकुलै राजन तपाईँले के सोच्नुहोस् भनेदेखि सत्य सैया निर्माण गर्नुहोस् बाहुलाई सिरानी हाल्नुहोस् शिरको तकिया बनाउनुहोस् भोजन गर्नका निमित्त अञ्जली थाप्नुहोस् सम्पूर्ण अङ्ग भङ्ग प्रत्यङ्गमा सारा सम्पूर्ण मेरो शरीरमा सबै कुराको सामग्री छ भन्ने कुराको अनुमान गर्नु सन्तोष लिएपछि सारा कुरा पुगिहाल्छ सरकार असन्तोषले नपुगेको हो सन्तोष भए पुगि पनि हाल्छ यसमा कुनै प्रकारको आवश्यकता पनि नै अब तपाईँलाई के सुने चाहन्छ राजा भनेर सोद्धाखेरि मान्लो मेरो भगवान हजुरका मुखारविन्दबाट मैले धेरै प्रकारको महिमा जाने तर हाम्रो हिन्दू दर्शन र हिन्दू संस्कार बमोजिम सनातन धर्म धेरै देवता छन् कुन चाहिँ देवतालाई मान्ने प्रभु ब्रह्मालाई मान्ने कि विष्णुलाई मान्ने कि शिवालाई मान्ने कि इन्द्र यम वरुण कुबेरलाई मान्ने कि तसर्थ सम्पूर्ण देवी देउराली मान्ने कि भूत प्रेत आदिलाई मान्ने कि कसलाई मान्ने भनेर सोद्धाखेरिमा यी सबै विभागीय हाकिमहरू हुन् महाराज अहिले देखिएका देवता कसरी विभागीय हाकिम हुन् भनेदेखि जस्तै सृष्टिको लागि ब्रह्माको विष्णु पालनका लागि शिवजी संहारका लागि देवी शक्तिका लागि गणेश निर्विघ्नता सिद्धका लागि शिवजीको भजन गरेमा दाम्पत्य जीवनको सुखमय पनि बित्न सक्छ र शिव पार्वतीको भजन गर्नाले विद्या प्राप्ति हुन्छ ऐश्वर्य वृद्धि हुन्छ लक्ष्मी देवीको प्रार्थना गर्नाले धनधान्यको वृद्धि हुन्छ सरस्वतीको भजन गर्नाले विद्या बुद्धिको विनोदको तयारी हुन्छ कुबेरको भजन गर्नाले स्वर्ग भने धन पाइन्छ वरुणको प्रार्थना गर्नाले जल पाइन्छ इन्द्रको भजन गर्नाले स्वर्ग पाइन्छ तर अकामो सर्वकामो वा मोक्ष कामो उदारदी यी सबै प्रकारका विभागका ती हाकिमहरू हुन् तर मुक्ति प्राप्तिको लागि वा सबै कामना सिद्ध गर्नका लागि परब्रह्म परमात्मा नारायणकै भजन गर्नु यसैबाट उद्धार हुन्छ है मैले आज्ञा गर्नुभयो लो मेरो प्रभु साह्रै राम्रो कुरा बताउनु भयो म नै म परमात्माको प्रार्थना गर्छु म मरेपछि उद्धार हुनका लागि उनी परब्रह्म परमात्माको चिन्तनमा मेरो कहिले आपन नबोलोस् हरे भुल्नु हुँदैन भुल्नु हुँदैन हरे कृष्ण गाउनलाई भुल्नु हुँदैन हरे भुल्नु हुँदैन हरे कृष्ण गाउनलाई भुल्नु हुँदैन Ready?
हरे कीर्तन गाउनलाई भुल्न हुँदैन महाराज परीक्षित का प्रति सुखदेव स्वामी आज्ञा गर्नुभयो लौत सौन कादृशी प्रणाली बनेर महाराज परीक्षित श्रीमद भागवत को महत्व को बारे सारा कुरा को प्रमाण गर्नुभयो लौत सौन कादृशी प्रणाली यसै प्रसंग को बीच में अब कट्टी देखने तल सात लोक को परिकल्पना गर्नु महाराज कट्टी देखने तल तल बीतल सुतल तला तल सात तल पात्र महापातल को परिकल्पना गर्नु कट्टी देखिने माथि भूरलोक भोरलोक मोहरलोक जनलोक तपोलोक सुरलोक र सत्यलोक को परिकल्पना गर्नु विश्व ब्रह्मांड सारा आफूमा निर्धारित र निर्णय गर्नु भनेर राजा परीक्षितलाई सुखदेव स्वामीले भागवत को मूल सिद्धांत में फरक नपर्ने मत ल्याएर प्रमाण गराउँदै हुनुहुन्छ भन्ने सम्मानको कथा है सत्यबाट जय बोलो श्रीमद् भागवत महापुराण को मुरारे हे नाथ नारायण वैष्णव श्री कृष्ण गोविंद हरे मुरारे वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ओम वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरया परमात्मने प्रणत क्लेशनाशाय गोविंदाय नमो नमः।